पोस्टमार्टम भर्खरै सिद्धियो भन्ने छ। हामीले रिपोर्ट पाइसकेका छैनौँ, अब फाइनल रिपोर्ट हेर्न बाँकी छ। तर दिलमाया बहिनी, गायिका बहिनीको अन्तिम धोको, अन्तिम इच्छा, मर्नु अगाडिको इच्छा, मृत्यु प्रकरणमा बोलिरहेका छौँ र यो विषय निकै नै पेचिलो बन्दै गएको छ। उनका प्रेमीले पहिलो जुन बयान दिएका थिए त्यो बयान एकाएक झुटो साबित हुँदै गएपछि पछिल्लो समय प्रहरी पनि अचम्मित परेको छ र यो विषयमा थप अनुसन्धान गरिरहेको छ। प्रहरीले ती प्रेमी भनिने सूर्य भन्ने ती प्रेमीलाई चाहिँ लगातार चाहिँ सोधपुछ गरिरहँदाखेरि उनले जुन सल फ्यालेका थिए, त्यसपछि हराएको मोबाइलको विषयमा पनि निकै नै तथ्यहरू खुल्न आएका छन्। यो विषयमा बोल्नको लागि आज हामीसँग हुनुहुन्छ पुण्य गौतमजी, स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। के छ यो विषय, तपाईँले हेर्नु भएको छ, बुझ्नु भएको छ? अब म ठ्याक्कै यकिनका साथ भन्न सक्दिनँ, तर मलाई अहिले शङ्का भएर मैले अहिले फोन गरेको थिएँ हाम्रो कमल सरगमजीलाई। उहाँको स्टुडियोमा मैले एकचोटि भेटेँ जस्तो लाग्यो दिलमाया बहिनीलाई, दिलमाया सुनवारलाई, किनभने मलाई हल्का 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 याद आयो क्या, कतै उहाँ पो हो कि भन्ने मेरो सबकन्सियस माइन्डले ठम्ब्यायो। यदि त्यो हो भने म बडो दुःखी छु, किनभने मलाई अलिकति याद हुँदासम्म उहाँसँग हामीले चिया खाएका थियौँ। बहिनी दिलमाया लोक सङ्गीतमा सफल हुँदै अगाडि बढ्नुभयो। लालीगुराँस टिभीका हाम्रा कमल सरगमजीले उहाँलाई मौका दिनुभयो र उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। र उहाँको जीवन अत्यन्तै वियोगान्तक कथाले भरिएको रहेछ। उहाँको जिन्दगी एउटा दुखिया गायिकाको जिन्दगीको रूपमा अवस्था हो। उहाँलाई पारिवारिक सुख चैन कहिल्यै मिलेनछ र पछिल्लो समय उहाँ लगभग डिप्रेसनको शिकार हुनुभएको रहेछ। योभन्दा अगाडि पनि विष सेवन गर्नुभएको रहेछ, पोइजन खानुभएको। त्यतिखेर हाम्रो लालीगुराँसको कमलजीले लिएको इन्टरभ्यूमा स्पष्ट रूपमा उहाँले आफ्नो जिन्दगी छोटो भएको तर्फ सङ्केत गर्नुभएको रहेछ। उहाँलाई जिन्दगीसँग यति धेरै वितृष्णा किन उहाँलाई जिन्दगीसँग मोह भएन, किन उहाँ यो संसार यो धरती छाड्ने निर्णय लिनुभयो र आखिर त्यो को बैगुनी हो, सूर्य हो कि बादल हो हामीलाई थाहा भएन। त्यो धन्दासेठ, त्यो पापी, त्यो एक ढङ्गले भन्ने हो भने दिलमाया बहिनीको जिन्दगी समाप्त हुनुको पछाडि जसको कुकर्म थियो, जसको भिलेनको जस्तो हात थियो, त्यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ नेपाल प्रहरीले, राज्य प्रशासनले, अदालतले। सजाय दिनुभन्दा अगाडि एउटा कुरा खुलाइदिनुहोस्, यो मृत्यु हो कि हत्या हो? अब यसको विषयमा राज्य प्रशासनले अनुसन्धान गरेको, तहकिकात गरेको विषयमा हामीले धेरै जान्ने सुन्ने अजासु भएर बोल्नु हुँदैन। तर तथ्यहरू हेर्दाखेरि, प्रमाणहरू जुटाउँदै ल्याउँदाखेरि, अब यो जो सलको कुरा गर्नुभयो, अरू कुरा गर्नुभयो, हामीले एभिडेन्सको आधारमा कुनै पनि चिज, दुधको दुध पानीको पानी छुट्याउनु पर्छ। मैले त अस्ति पनि भनेको थिएँ, हत्यारा जोसुकै होस्, त्यो कसैको दाइ होस्, प्रेमी होस्, बाउ होस्, छोरो होस्, अपराधी भनेको अपराधी हो। आकाश पाताल, दुई पाताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक, 14 भुवन, जताततैबाट पनि खोजेर कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने मेरो मान्यता हो। जहाँसम्म मलाई लाग्छ घटनास्थलको प्राकृतिक मुचुल्का उठाउँदा, त्यसको बारेमा पाटो पक्षको विषयमा अनुसन्धान गर्दा र घरबेटीहरूको कुरा सुन्दा, जस्तो कि 1 बजे एउटा स्ट्याटस उनले पोस्ट गरेकी हुन्छन्, जिन्दगीदेखि हारेको, थाकेको, बाँच्न मन नभएको, यो धरती छोडेर जाने कुरा उनले गर्छिन्। र त्यसपछि घरबेटी बुढाबुढीले पनि स्पष्ट रूपमा भन्दा पनि अलि अप्रत्यक्ष रूपमा सङ्केत गर्नुभएको छ यो हत्या हो कि भन्ने। तर प्रारम्भिक मुचुल्कामा त प्रहरीले यो आत्महत्यातिर सङ्केत गरेको थियो नि यो घटनालाई। अब यस्तो हो, हेर्नुहोस्, म कुरा नचपाइकन गर्ने मान्छे, योभन्दा अगाडि पनि उहाँले आत्महत्या सुसाइड अटेम्प्ट गरेको हुनाले कतै आत्महत्या त होइन भन्ने कुरा एउटा छ। फेरि उहाँको घटनास्थलमा मोबाइल भेटिएको छैन, याद गर्नु होला, पोइन्ट टु बी नोटेड। अहिलेसम्म पनि भेटिएको छैन। अहिलेसम्म भेटिएको छैन, कहाँ गयो त? अथवा यसलाई यसो भन्नु न, दिलमायाको जिन्दगी नै समाप्त हुने गरी एउटा कलकलाउँदो भरभराउँदो उमेरमा यति राम्रो गायिका, उहाँको स्वर सुन्नुहोस् त कस्तो मिठासपूर्ण छ, कति दर्द भरा छ। वास्तवमै उहाँ रुँदै रुँदै गाएको त्यो गीतहरू अहिले टिकटकमा भाइरल भएको छ, भिडियो क्लिप्सहरू। एक हिसाबले हेर्दा उनलाई जिन्दगी यो धरती, एक हिसाबले भन्नुपर्दा 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छेकै जीवनबाट टाटा बाई बाई गर्न, अलविदा गर्न उक्साउने अथवा भड्काउने अथवा बाध्य पार्ने को हो? एक हिसाबले भन्नुपर्दा यो दुईटा कुरा हो,
हत्या हो भने हत्यारालाई कतै पनि उन्मुक्ति हुनु हुँदैन, छुट दिनु हुँदैन। हत्या पनि हुन सक्छ। आत्महत्या भने यो दुरुत्साहन नै हो। उनलाई आत्महत्या गर्न बाध्य कसैले बनाएको छ। भलै उनको त्यो स्ट्याटस नक्कली हो, असली हो, कसैले उनको मोबाइल थुतेर आफूले उनलाई सिद्ध्याएर अनि त्यसपछि अन्तिममा पानीमाथिको ओभानो बन्ने अथवा आफ्नो अपराध र कर्तुत ढाकछोप गर्ने गरी एक हिसाबले भन्नुपर्दा मलाई त लाग्छ यो अहिले जेलमा सडिरहेका छन् नि कुख्यात चार्ल्स सोब्राज, जसलाई बिकिनी सिरियल किलर भनेर चिनिन्छ, त्योभन्दा पनि चलाखीपूर्ण तरिकाले हत्या गरेको हत्या हो भने आत्महत्या हो भने पनि उनी स्वेच्छाले आत्महत्या गरेको होइन, दुईचोटि भयो। उनलाई उक्साइएको हो र ताज्जुब के लाग्छ भने जब उनले पहिलोचोटि सुसाइड एटेम्प्ट गरिन् नि, आत्महत्याको प्रयास गरिन् नि, त्यसपछि उनका आफन्तले उनलाई संरक्षण गर्नु पर्थ्यो, उनलाई राम्रो ट्रिटमेन्ट गर्नु पर्थ्यो, उनको बारेमा खोजी निधि गर्नु पर्थ्यो, त्यो पनि भएनछ। उनी एक हिसाबले चारैतिरबाट एक्लिएर माया प्रेम नपाएर एउटा भड्किएकी नारी थिइन्, जसलाई सम्हाल्ने माया प्रेमको उपचार दिने कोही पनि थिएनन्। त्यो एउटा लभ थेरापी भन्छ क्या यस्तोको लागि। जो मान्छे जेबाट कुण्ठित भएको छ, जेबाट पीडित भएको छ, उसलाई त्यही उपचार दिनुपर्छ। जस्तो कुनै मान्छे पैसाद्वारा कुण्ठित भयो भने पैसा पायो भने उसको कुण्ठा सिद्धिन्छ। यिनको कुण्ठा चाहिँ दिलमायाको सबभन्दा ठुलो कुण्ठा पीडा, उनी प्रेमको भोको रहेछन्, प्रेमको तृष्णा उनलाई जाग्यो। उनलाई पनि माया गर्ने कोही होस्, उनको अगालोभरिको प्रेमीले उनलाई जिन्दगीभरि माया गर्न सकोस्, तर त्यो चाहना उनको कहिल्यै पुरा भएन। कठेरा बहिनी, यो धरती छोडेर उनी बिदा भएकी छिन्। हामी एकदम स्तब्ध भएका छौँ। मेरो त हजारौँ बिच्छीले टोकेको भन्दा बढी पीडाको आँसु झऱ्यो र राजगोमनले ठुगे जस्तै पीडा भयो। पैताला मुनिको जमिन भाँसियो, टाउको मुनि माथिको आकाश खस्दा जस्तो। उनका प्रेमी भनिएका सूर्य श्रेष्ठलाई तुरुन्तै पक्राउ गर्यो होइन, तर घटनाको मुजुका उठाउँदाखेरि चाहिँ सामान्य आत्महत्या नै हो भनेर प्रहरीले भनि नै रहेको थियो। तर त्यो स्थानमा चाहिँ मृत्यु भएको त्यो जुन झुन्डिएको पासो लागेको भनेको सल नभेटिनु, मोबाइल नभेटिनुले प्रहरीलाई पनि अलिकति शङ्का उब्जाएको थियो। पछि उनका प्रेमीसँग बयान लिने क्रममा उनले उनको मृत्यु भइसकेको र आफू अतालिएर त्यो सल फ्यालेको भन्दा पनि पछि जुन सिसिटिभी फुटेज लगायतका प्रमाणहरू भेटिसकेपछि चाहिँ उनले चाहिँ त्यहाँ आफू साँच्चै नै त्यो घटना भएको समयमा त्यहाँ रहेको भनेर खुलाएका छन् नि। भनेपछि एकपछि अर्को सत्य बोल्दै जाँदा कतै हत्यारा उनी त होइनन् भन्ने शङ्का धेरैमा छ। तपाईँलाई के लाग्छ? शङ्काको सुई कम्पास त्यतातिर तेर्स्यो। तपाईँले भने जस्तै घटनास्थलको प्रकृति हेर्दा र सारा घटनाको साङ्गोपाङ्गो अध्ययन गर्दा कतै त्यो गडबडी त छैन, हत्यै त होइन भन्ने कुरोको आधार बलियो हुँदै आएको छ। आत्महत्या हो भने पनि आत्महत्या किन भयो, के कारणले भयो, दुरुत्साहन गर्ने को हो, त्यसलाई समाजले चिनेको छ र प्रशासनले पनि चिन्छ र कडाभन्दा कडा कारवाही गर्छ। यो केस त्यत्तिकै रफादफा भएर जानु हुँदैन। तर अहिले धेरै बलियो सम्भावना हत्याको हुनसक्छ। मलाई नेपाल प्रहरीको एकजना रिटायर आइजीले भन्नुहुन्थ्यो, जस्तो नेपालको प्रहरी भनेको इन्टरपोलको इभ्यालुएसनमा संसारकै उत्कृष्ट प्रहरीमध्ये एक हो। जस्तो कि तपाईँलाई थाहा छ, सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने नेपाल प्रहरी इन्भेस्टिगेसनमा काबिल छ। तर दुई कुराले उसको नौनारी गलाउँछ। एउटा दबाब र प्रभाव याद गर्नु होला शक्ति केन्द्रको। दोस्रो कुरो भनेको चाहिँ जस्तो फास्ट ट्र्याकमा गएर फाइल बन्द गर्ने चाहना कतिपय प्रहरी अफिसरको हुँदो रहेछ। उहाँहरूलाई थाहा हुन्छ। तर आत्महत्या भन्नासाथ लफडा भयो नि त, खर्च लाग्यो, लफडा भयो, त्यसका प्रमाणहरू जुटाउनु पर्यो। मतलब हत्या भन्नासाथ वा आत्महत्या दुरुत्साहन भन्नासाथ होइन, आत्महत्या स्वेच्छाले गरे भन्ने बित्तिकै लगेर मुचुल्का उठाएर अब त्यसपछि यता पोस्टमार्टम रिपोर्ट आउने बित्तिकै आर्यघाटमा गएर सद्गत गर्न सकियो, घाटमा लगेर सेलाउन सकियो। तर जब तपाईँ हत्या भन्नुहुन्छ भने त्यसको लागि तथ्य चाहियो, प्रमाण चाहियो, अदालत जानु पर्यो। प्रहरीले त्यो लफडा गर्नु सट्टा अथवा आत्महत्या दुरुत्साहन भन्नासाथ सुसाइड नोट ठ्याक्क छ भने त होला सजिलो हो, होइन भने सुसाइड नोट त छ नि त, फेसबुक स्ट्याटस नै लेखेर सुसाइड नोटमा फेरि म फलानाको कारण बाध्य भई भनेको छैन नि त, गाह्रो त्यहाँ छ। कसैको कारणले बाध्य भएको होइन, सुसाइड नोट चाहिँ हो, तर सुसाइड नोट नक्कली हो कि सक्कली हो। जस्तो कि हत्यालाई आत्महत्या बनाउनको लागि सुनियोजित रूपमा उनको मोबाइल कब्जा गरेर उनलाई झुन्ड्याएपछि वा उनलाई सिद्ध्याएपछि त्यो खालको सुसाइड नोट लेखेको हो कि त्यहाँ दुरुस। या त मेरो शङ्का के हो भने
पहिलो कुरो हत्या पनि हुनसक्छ, दोस्रो कुरो आत्महत्या दुरुत्साहन पनि हुनसक्छ। शुद्ध आत्महत्या चाहिँ होइन है भन्ने मेरो ठहर छ। यदि शुद्ध आत्महत्या हो भने आउनुभन्दा पहिले नै उनको मृत्यु भएको थियो, तपाईँको सङ्केत त्यही हो? इट मे पोसिबल अर नट, यसै म एक्चुअली आई कान्ट से। तर एउटा कुरो चाहिँ पक्का के हो भने उनलाई मर्न बाध्य तुल्याइएको, मर्न। उनी त्यत्तिकै यो कलकलाउँदो उमेर छाडेर यो धरती छाडेर जान चाहँदैनथिन् र मेरो विचारमा उनी केही गर्न चाहन्थिन्, करियर बनाउन चाहन्थिन्, लोकदोरी क्षेत्रमा छुट्टै आफ्नो इमेज बनाउन चाहन्थिन्। नेपालको लोक सङ्गीतमा उनको आफ्नो छुट्टै एउटा नाम पनि भन्दै थियो। तर यी सब चिजलाई त्यागेर जिन्दगी समाप्त पार्नु भनेको सजिलो छैन। आफ्नो जिन्दगीप्रति कति मोह हुन्छ। मैले एकजना क्यान्सर रोगी भेटेको थिएँ 90 वर्षको, तर उनलाई अझै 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 धेरै बाँच्न मन थियो, पीडा धेरै थियो, दर्द हुन्थ्यो, तर पनि मान्छे त्यसरी जिन्दगी बाँच्न चाहन्छ। तर कसैले पनि कलकलाउँदो उमेर समाप्त पार्न चाहँदैन र यो ढङ्गले जुन चलखेल भएको छ यसमा म के भन्न चाहन्छु भने कुनै पनि तत्त्वले यो अनुसन्धानमा प्रभाव पार्नु हुँदैन। सुन्दैछु यो फाइल क्लोज गर्न र यो केसलाई रफादफा गर्नको निम्ति प्रयत्न गरिँदैछ रे। खबरदार, नेपाल प्रहरीप्रति हाम्रो विश्वास छ, राज्य प्रशासनप्रति विश्वास छ। र म तपाईँलाई एउटा कुरा भनौँ, जस्तो प्रहरीको जागिरको एउटा बाध्यता, एकछिनको लागि तपाईँ इन्सपेक्टर वा डिएसपी हुनुभयो, तपाईँ देशभक्त हुनुहुन्छ, तपाईँ जनप्रिय हुनुहुन्छ, तपाईँलाई जनताका एजेन्डाहरू चित्त बुझ्छ। एकछिनको लागि महँगी विरुद्ध पुण्य गौतम आन्दोलनमा आयो, जयकिशन बस्नेतजी आन्दोलनमा आउनुभयो। अब तपाईँ कस्तो, त्यो आन्दोलनप्रति तपाईँको 100% होइन, 1000% समर्थन छ। अनि गृहमन्त्री अथवा तपाईँका माथिका हाकिमको आदेश आउँछ, तिनलाई कटबासको लट्ठीले टाउकै टाउकामा हान्नु, अथवा टियर ग्यास छोड्नु, अथवा रबरका गोलीसम्म छोड्नु, अथवा यस्तो पनि हुनसक्छ कि सिद्ध्याइदिनु भन्ने आदेश आयो भने सिद्ध्याउनु पर्ने रहेछ नि त। आदेशका बयान म एकचोटि तपाईँलाई भन्छु ल। बिहान उठ्दा झुन्डिएको अवस्थामा देखेपछि आत्तिएर भागे म, हतार हतार सल निकालेँ, त्यसपछि डराएर त्यो सल लिएर म बाहिर निस्केँ। उनले दिएको बयान यही। यसमा तपाईँलाई विश्वास त हुनुहुन्छ तपाईँ? सूर्यले हजुर, मलाई शङ्का छ, यो शङ्कास्पद बयान हो। लट्स अफ डाउट। मलाई लाग्छ यो सबभन्दा ठुलो कुरो उनको मोबाइल किन भेटिएन आत्महत्या स्थलमा, यो त गम्भीर रहस्य छ। अनि तपाईँहरूले घरबेटीको पनि प्रतिक्रिया सुन्नुभयो। हुन त यसको विषयमा हत्या नै हो भनेर किटानी जाहेरी गरेर हिजो उनका बुवाले पनि निवेदन दिइसक्नु भएको छ, उजुरी दिइसक्नु भएको छ। लेट्स सी, हेर्दै गरौँ। तर एउटा कुरा पक्का के हो भने यो समस्या दिलमाया एक्लोको होइन। आज धेरै अपार्टमेन्टहरू यस्तै हाम्रा चेलीबेटीहरूले भरिएका छन्, यस्तै दुखी आत्माहरू भड्किरहेका छन्। नजाने बाहिर बाहिर मन्द मुस्कान छाड्ने कति गायिका वा कति गायकहरू, कति कलाकारहरू, कति सामाजिक फिल्डका मान्छेहरू भित्रभित्रै खुनको आँसु रोइरहेका छन्। उनीहरूको जीवन कसले बचाउने? मैले धेरै मान्छे डिप्रेसनमा गएको देखेँ। उनीहरू मलाई कहिलेकाहीँ फोन गर्छन्, हेर्दाखेरि सुखी सम्पन्न छन्, कार छ, गाडी छ, घोडा छ, वैभवशाली जीवन छ। अनि मलाई भन्छन्, पुण्यजी तपाईँको भिडियो हेर्दा मलाई आनन्द आयो, म त बडो छटपटाइरहेको थिएँ यार, थेरापी जस्तै भयो भन्छन्। किन त्यो पीडामा त भन्नाले एउटा कुरा ख्याल गर्नु, यहाँ 2-3वटा कुरा छ। एउटा हनी ट्र्यापको पनि समस्या छ, नारी भएर अनि अनेक खालका नाना नौरङका नाठाहरू खेलाएर मान्छेको करियर बर्बाद बनाउने, खुत्रुके पार्ने, एउटा त्यो। दोस्रो, अर्काको नाउँमा उठ्ती पुर्ती गर्ने र हनी ट्र्यापमा पार्ने समस्या पनि छ। र यस्ता दिलमाया जस्ता बिचरा, अब के भन्ने, बहिनी उहाँले धरती छाड्नुभयो, उहाँ जस्तो निरीह गायिका, गायक, कलाकारहरू पनि धेरै। शनिबार बिहान जुन स्ट्याटस आयो उनको, त्यो म तपाईँलाई सुनाउँछु। तपाईँलाई विश्वास छ कि छैन तपाईँले हेर्नु होला। कसैको माया पाउन सकिन, जति कोसिस गरे पनि पाउन सकिन, तर पनि हार खाइन, तर अहिले धेरै गाह्रो भयो, म बाँचेर पनि दिनदिनै मर्न सकिन आमा भनेर उनले स्ट्याटस पोस्ट गरेकी छिन्। र यो आफ्नो कदम जुन चालेको छु, यो आफ्नो स्वेच्छाले चालेको छु, यसमा कसैको पनि दोष छैन भनेर उल्लेख गरेकी छिन्। यो स्ट्याटस अरूले लेखिदिएको जस्तो लाग्छ तपाईँलाई? चलाख मान्छेहरूले, एकदम इन्टेलिजेन्ट क्लेभर टाइपको क्रिमिनलले यस्ता खेलहरू खेल्छन्। यदि यो हत्या हो भने हामीलाई थाहै हुँदैन। दोस्रो, उनले पनि लेखेकी हुन सक्छन्, 5% त्यतातिर पनि जाउँ, किनभने भाषाहरू धेरै मिस्टेक छ। मैले हेरेँ कुनै बौद्धिक प्राउड मान्छेले लेखेको भन्दा पनि इमोसनल मान्छेले लेखेको बुझिन्छ। त मैले अहिले तपाईँलाई भनेको थिएँ नि त, एउटा कुरा चाहिँ पक्का के हो भने उनी माया प्रेमको अभावमा तडपिएकी छिन्।
तडपिएकी थिइन्, अब थिइन् भन्नुपर्छ किनभने अहिले यो धरतीमा छैनन्। कोही मायाको अभावमा, कोही मायाको प्रभावमा पुलपुलिएर अथवा आत्तिएर जीवन फ्याँक्दा रहेछन् भन्ने कुरो पनि हामीले संसारमा धेरै उदाहरणहरू देख्न सक्छौँ। र यो म सबैजनालाई के भन्छु भने यो माया, प्रेम, अगेरा बगेरा यी सब कुरा इमोसनल हुन्, जिन्दगी सबभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँ कसैको माया पाउनुहुन्न भने तपाईँको जिन्दगीको एउटा ढोका बन्द हुन्छ, तर 10वटा ढोका तपाईँको खोलिरहेको हुन्छ। तपाईँलाई माया गर्ने अरबौँ मान्छेमध्ये यो धरतीमा धेरै हुन्छन्। माया प्रेमको अभावमा छटपटिनु हुँदैन। ल माया पाइएन रे, के फरक पर्छ त? ए बाबा माया पाइएन, के हो माया भने? प्रेम भने के हो? हुन त यो कठोर शब्द प्रयोग गर्नुभयो भन्नु होला तपाईँले, तर एउटा कुरा के भने माया प्रेम मात्रै सर्वस्व होइन है। माया प्रीति रस रङ आदि इत्यादि अगेरा बगेराबाट माथि उठ्नुपर्छ। मान्छेको जिन्दगी बहुत महत्त्वपूर्ण छ। प्रहरीले प्रारम्भिक अनुसन्धान गर्दा नि जस्तो घाँटीमा बाहेक अन्य कतै मार्क देखिएन, यो भनेपछि त हत्या कसरी हुन सक्ला? यस्तो हो क्या, मान्छेले कहिले के गर्छन् भने यो प्रहरीले भनेको म तपाईँलाई भन्छु, एकदम चलाख खालको क्रिमिनलले एउटा टिकटक बनाउँदा झुन्ड्या जस्तो गर त भनेर पनि खिचिया हुन्छन्। त्यस्तो पनि आइसक्यो अहिले कतिपय नयाँ नयाँ टेक्नोलोजी होइन, सरक्क अनि तान्दिने सिद्ध्याइहाल्ने, त्यो पनि हुनसक्छ, अरू पनि हुनसक्छ। र मैले तपाईँलाई भनिहालेँ यो दुवै सम्भावना छ। आत्महत्याको पनि 5% सम्भावना अथवा 10%, बाँकी हत्या हुनसक्छ भन्ने कुरो पनि छ। र रहस्यमय प्रेम सम्बन्धको असफलताबाट तडपिएकी उनले यदि उनको हत्या भएको हो भने त यो जघन्य अपराध हो, किनभने उनको प्रेमी बनाउँदाको पनि विभिन्न ठाउँमा रङ्गीन सम्बन्धहरू भएको पुष्टि हुन्छ र त्यो सम्बन्ध नछुटेपछि उनी बढी तडपिएको, उनी बढी एग्रेसिभ भएको पनि बुझिन्छ र उनी बहुत इमोसनल भएको पनि बुझिन्छ। अब आत्महत्या हो भने पनि मैले तपाईँलाई अघिदेखि भनेको छु यसमा दुरुत्साहन भयो, किनभने उनलाई जसले माया गर्छु भनेर धोखाधडी गर्यो, जसले नाना नौरङका सपना देखाएर उनको जिन्दगी बर्बाद बनायो। प्रश्न यो पनि उठ्ला नि त, आफ्नै प्रेमी कोठामा सँगै सुतिरहेको छ, आत्महत्या कसरी हुन सक्ला? यो गम्भीर प्रश्न हो। त्यही कुरोतर्फ घरबेटीले सङ्केत गरेका छन्, किनभने राति 12-1 बजेको घटना याद गर्नु होला र बाहिर आएर उनीहरूलाई शङ्का पनि लागेछ। त्यो घरबेटीले भनेका छन्, तपाईँले भिडियो हेर्नुहोस्, को डुलिरहे जस्तो, के भइरहे जस्तो उनीहरूलाई लाग्यो अरे। त्यसपछि उनीहरूले के भयो भनेर चाहिँ सोचे रहेछन्। तर अब यो जम्मै पनि बनाऊ रहस्यपूर्ण घटनाको बारेमा प्रहरीले अनुसन्धान गरेर टुङ्ग्याओस्, दुधको दुध पानीको पानी छुट्याओस् र अदालतले सो बमोजिम कसुरदार कोही ठहरिन आए कडाभन्दा कडा सजाय दिनुपर्छ। हस्, महत्त्वपूर्ण संवाद गरौँ। यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।